युक्रेनमाथि रुसले गरेको आक्रमणका क्रममा मारिएका भनिएका 13 जना युक्रेनी सैनिकहरू जीवितै रहेको खुलासा। यता युक्रेनी राजधानीमा लक्षित हमला गर्न लागेको रुसको चेतावनी। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। युक्रेनको जलसेनाले रुसी आक्रमणको पहिलो दिन स्नेक आइल्यान्ड भनिने टापुको प्रतिरक्षा गर्ने क्रममा ज्यान गुमाएको ठानिएका 13 जना सैनिक जीवितै रहेको बताएको छ। सिपाहीहरूलाई उद्धृत गर्दै सार्वजनिक भएका अडियो रेकर्डिङमा ती सीमा रक्षकहरूले रुसी युद्ध तोपलाई आक्रमणको चेतावनीको बदलामा अश्लील गाली गरेको सुनिएको थियो। त्यस्तो अडियो बाहिरिएपछि युक्रेनका राष्ट्रपतिले ती ज्यान गुमाएका भन्ने विश्वास गरिएका सीमा रक्षकहरूलाई मरणोपरान्त सम्मान दिएका थिए। अडियोमा सुनिएको बोलीलाई उनीहरूको अन्तिम शब्दहरूका रूपमा व्याख्या गरिएको थियो। त्यहाँ प्रयोग गरिएको दुर्वचन तत्काल युक्रेनियन सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमाझ व्यङ्ग्यात्मक सामग्रीको विषय बन्यो। रुसले त्यस समय त्यो टापुमा रहेका युक्रेनी सैनिकहरूले आत्मसमर्पण गरेको बताइएको थियो। सोमबार युक्रेनको जलसेनाले एक फेसबुक पोस्ट मार्फत हाम्रा दाजुभाइ जीवित र स्वस्थ छन् भन्ने जानकारी सार्वजनिक गरेको थियो। स्नेक टापुका सीमारक्षक र मरिनहरूले दुई पटक रुसी कब्जाकारीहरूलाई का साथ विफल तुल्याए, तर तिनीहरूले युद्ध जारी राख्न सकेनन् किनभने तिनीहरूसँग गोला बारुद सकिएको थियो, पोस्टमा लेखिएको छ। रुसीहरूले लाइट हाउस, टावर, एन्टेना र मुख्य भूमिकासँगको सञ्चार सम्पर्कको उपाय लगायत टापुको पूर्वाधारलाई पूर्ण रूपमा ध्वस्त पारिदिएका पोस्टमा उल्लेख गरिएको छ। युक्रेनका जलसेनाले रुसी आक्रमणपछि मानवीय उद्धार अभियान अन्तर्गत युक्रेनले उक्त टापुमा पठाएको नागरिक खोजी र उद्धार जहाजका चालक दल र उनीहरूसँग आएका 2 जना पादरीहरूलाई गैरकानुनी रूपमा हिरासतमा लिएको आरोप समेत लगाएको छ। कुनै पनि सैन्य अभियानमा संलग्न नभएका गैर लडाकु नागरिक जहाजको गैरकानुनी कब्जा युद्धको नियम र प्रचलन तथा अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन हो, जलसेनाले चेतावनी दिएको छ। शुक्रबार रुसी रक्षा मन्त्रालयका प्रवक्ताले 82 जना युक्रेनी सैनिकहरूले स्नेक टापुमा आफूसँग भएका हतियार बिसाएर स्वेच्छाले आत्मसमर्पण गरेको बताएका थिए। उनले रुसी युद्धपोतले कुनै हमला गरेको वा हताहत भएको उल्लेख नगरी त्यस्तो दावी गरेका थिए। उनले बन्दीहरूलाई शत्रुतापूर्ण गतिविधिमा भाग नलिने प्रतिबद्धतामा हस्ताक्षर गर्न भनिएको र छिट्टै भविष्यमा उनीहरूको परिवार समक्ष पठाइने बताएका थिए। स्नेक टापु उत्तर पश्चिमी ब्ल्याक सीमा अवस्थित रहेको छ। युक्रेनी तटबाट लगभग 48 किलोमिटर र क्राइमियाको 300 किलोमिटर पश्चिममा पर्छ, जुन क्षेत्रलाई सन् 2014 मा रुसले कब्जा गरेको थियो। आकारमा सानो भए पनि त्यसको रणनीतिक महत्त्व रहेको छ। एटलान्टिक काउन्सिलले यसलाई सामुद्री क्षेत्रमाथि दाबी गर्नका निम्ति युक्रेनका लागि एउटा महत्त्वपूर्ण कडी भएको बताएको छ। यता रुसको रक्षा मन्त्रालयले कियेभका बासिन्दाहरूलाई एक चेतावनी जारी गर्दै आफूहरूले युक्रेनी राजधानीमा लक्षित हमला गर्न लागेको जानकारी दिएको छ। मङ्गलबार अपराह्न एक वक्तव्य जारी गर्दै रुसी अधिकारीहरूले उनीहरूको फौजले कियेभ स्थित युक्रेनी सुरक्षा सेवा तथा मुख्य साइअप्सका प्राविधिक केन्द्रहरूमा लक्षित हमला गर्ने तयारी गरिरहेको बताएका छन्। राष्ट्रवादीहरूद्वारा रुसलाई भड्काउन प्रयोग भइरहेका युक्रेनी नागरिक तथा रिले स्टेसन नजिक बसोबास गर्ने कियेभका बासिन्दाहरूलाई आफ्ना घर छाडेर जान हामी आह्वान गर्दछौँ, उक्त वक्तव्यमा उल्लेख छ। रुस विरुद्ध सूचना युद्ध रोक्न यी हमला गर्न लागिएको रुसी अधिकारीहरूको दाबी रहेको छ। यसबीच युक्रेनी रक्षा मन्त्रीले चाहिँ रुसको सम्भावित मनोवैज्ञानिक हमलाबारे सजग गराएका छन्। फेसबुकमा लेख्दै उनले रुसले सञ्चार आबद्ध पार्ने योजना बनाइरहेको बताए। झुट्टा समाचार व्यापक रूपमा फैलाइनेछ, उनले लेखेका छन्। त्यस्ता झुट्टा समाचारलाई स्थापित गर्न नक्कली भिडियो वा हस्ताक्षर गरिएको जाली कागज देखाइनेछन्। उनले कुनै आत्मसमर्पण नहुने, बरु केवल विजयी हुने पनि बताएका छन्। यसैगरी खार्किभ हमलामा एक भारतीय विद्यार्थीको मृत्यु भएको खबर आएको छ। रुसी आक्रमणका कारण युक्रेनभरि गैर सैनिकहरूको ज्यान गइरहेका विवरणहरू प्राप्त भइरहेका छन्। यथार्थ अवस्थाबारे बताउन कठिन छ। सबै दावीहरूलाई बीबीसीले पुष्टि गर्न सकेको छैन। युक्रेनको दोस्रो ठुलो सहर खार्किभमा प्रशासनिक भवनमा भएको हमलामा 20 जना मानिस घाइते भएको आपतकालीन अधिकारीहरूले बताएका थिए। साथै 6 जना भेटिएको उल्लेख गरिएको छ, तर ती जीवित थिए वा थिएनन् भन्ने स्पष्ट भएको छैन। यसैबीच भारतका विदेश मन्त्रीले खार्किभमा भएको हमलामा पनि मङ्गलबार बिहान एकजना भारतीय विद्यार्थीको ज्यान गएको बताएका छन्। सोमबार त्यहाँ भएका रुसी बमबारीमा दर्जनौं गैर सैनिकको ज्यान गएको बताइएको छ।
युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले सो सहरमाथिको आक्रमणलाई युद्ध अपराधको संज्ञा दिएका छन्। यता राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी सेनालाई रणनीतिक महत्त्वका परमाणु अस्त्रहरू विशेष सतर्कतासहित तयारी अवस्थामा राख्न निर्देशन दिएका छन्। क्रेमलिनमा सुरक्षा निकायका प्रमुखहरूसँग गरिएको एउटा बैठकमा उनले पश्चिमा राष्ट्रहरूले रुसप्रति अमित्रवत कार्य गरेको टिप्पणी गरेका छन्। युक्रेनमा आक्रमण गरेपछि पश्चिमा देशहरूले रुसमाथि लगाएको आर्थिक प्रतिबन्धतर्फ इङ्गित गर्दै पुटिनले त्यसलाई गैरकानुनी भनेका छन्। नेटोका शीर्ष अधिकारीहरूले रुस विरुद्ध चर्को टिप्पणी गर्न मान्यता दिएका कारण पारमाणविक अस्त्रहरू उच्च सतर्क अवस्थामा राखिने उनले बताएका छन्। उनले परमाणु अस्त्र प्रतिरोधात्मक बललाई युद्धका लागि विशेष भूमिकामा सक्रिय अवस्थामा राख्न रुसी रक्षा मन्त्री र सेना प्रमुखलाई आदेश दिएका छन्। आफ्नो पारमाणविक बललाई विशेष सतर्क अवस्थामा राखिएको रुसको घोषणा पश्चिमा देशहरूले रुस विरुद्ध लगाएका प्रतिबन्धहरूप्रति राष्ट्रपति पुटिनको आक्रोश र नेटोबाट रुसलाई खतरा रहेको भन्ने उनको डरका कारण सिर्जित अवस्थाको सङ्केत हो। उनको यस कदमले निश्चय नै पश्चिमा राष्ट्रको ध्यानाकर्षण भएको छ। यस प्रकारको गम्भीर अवस्था नेटोको सैन्य योजनाकारहरूका लागि चिन्ताको विषय थियो। त्यसैले उक्त सैन्य गठबन्धनले बारम्बार रुसी सैनिकहरूलाई हटाउन युक्रेनलाई सहयोग गर्न सैनिक नपठाउने बताउँदै आएको छ। तर रुसी आक्रमण योजना अनुसार हुन सकेको छैन। युक्रेनमा आक्रमण थालेको चौथो दिन रुसको नियन्त्रणमा एउटा मुख्य सहर पनि पर्न सकेन। धेरै सङ्ख्यामा रुसीहरू हताहत भएका छन्। यसबाट कारण मस्कोमा केही निराशा र अस्थिरता निम्तनेछ। त्यसै बेला रुसमा प्रभावित शान्ति वार्तामा बस्न मस्को र क्युएफ दुवैका लागि कठिन छ। पुटिन युक्रेनलाई पूर्ण रूपमा आफ्नो प्रभाव क्षेत्रमा फर्काउन चाहन्छन्। जेलेन्स्की सरकारको इच्छा देशको स्वतन्त्रता हो। यस किसिमको विभाजनले सम्झौताका लागि निकै कम ठाउँ दिएको छ। पश्चिमा देशहरूलाई पछाडि हट्न आइतबार दिएको चेतावनीसँगै आगामी दिनहरूमा युक्रेनमा रुसले युक्रेनमा आक्रमण अझ सघन बनाउन सक्छ। त्यसो गर्दा गैर सैनिक नागरिकहरू हताहत हुने कुरालाई रुसले अझ व्यवस्था गर्न सक्छ। दर्शकवृन्द, रुस र युक्रेन बीचको हमलाको विषयमा हामीले विभिन्न महत्त्वपूर्ण सामग्रीहरू बेला बेलामा प्रस्तुत गरिराखेका छौँ। यसैसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण समाचारका लागि हामीसँगै रहनुहोला। अहिले भने बिदा हुन्छौँ। नमस्कार।